नमस्कार। भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल वैशाख महिनाको 15 गते बिहीबार, वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि 25:05 बजे उपरान्त चतुर्दशी तिथि रहने। चन्द्रमा मीन राशिमा। ईस्वी सम्वत 2022 अप्रिल महिनाको 28 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:29 र सूर्यास्त साँझ 6:35। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रदोष व्रत आज भगवान शिवलाई पूजा अर्चना गरिने एक पवित्र व्रतको रूपमा यस व्रतलाई लिइने। आजको दिन भगवान शिवको पूजा अर्चनाका साथै व्रत बस्नु अत्यन्त शुभ मानिने। त्रयोदशी तिथिलाई भगवान शिवको आराधनाका लागि उत्तम मानिने भएकाले आजको दिन भगवान शिवको विशेष पूजा गरिने। प्रदोष कथा अनुसार चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख। व्रतको प्रभावले सबै प्रकारको दोष र कष्टहरू निवारण भई शिव कृपा प्राप्त हुने धार्मिक विश्वास। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण दैलेख जिल्ला दुल्लु क्षेत्र समेत भनिने यस क्षेत्रलाई प्राचीन खस राज्यको चिनारीका रूपमा लिइने। यस क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिने। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सहिष्णुताको प्रतीक, पादुका स्थान, कलात्मक देवल लगायतका सम्पदाहरू रहेको। दुल्लु साथ कठेबडीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालय यहाँको मुख्य आकर्षकको केन्द्र मानिने। काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस आज। कामदारहरूले ढुक्क भएर काममा जाने, काम गर्ने र फर्कन सक्ने वातावरणका साथै कामदारको स्वास्थ्य र सुरक्षामा कुनै कमी नहोस् भन्ने उद्देश्यका साथ यो दिवस मनाइने। यसले मजदुर र कामदारहरूको सुरक्षा र स्वास्थ्यको वकालत गर्दै सकारात्मक संस्कारको निर्माणमा जोड दिइने। काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस सन् 2003 देखि सुरक्षित, स्वास्थ्य र सभ्य कामलाई बढावा दिन मनाइँदै आएको अन्तर्राष्ट्रिय अभियान। यस दिवसले कार्यस्थलमा हुने व्यावसायिक दुर्घटना र रोगहरूको रोकथामका लागि सचेतना फैलाउन उल्लेख्य भूमिका खेल्दै आएको। कञ्चनपुर कैलाली डडेलधुराको सीमा क्षेत्रको चुरेममा अवस्थित नायलताल धार्मिक र पर्यटक दृष्टिकोणले महत्त्वपूर्ण मानिने। पछिल्लो समय संरक्षणको अभावमा ऐतिहासिक ताल पुरिँदै जाँदा चिन्ता। कञ्चनपानी रहेको सो ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिने यस क्षेत्रमा भगवती, सिद्ध भगवती र घण्टेश्वर कालिका तीन देवताको पूजा गरिँदै आएको। प्राकृतिक तालमा विभिन्न जीवजन्तु, चराचुरुङ्गीहरूको वासस्थान समेत यहाँ रहेको। कञ्चनजङ्घा हिमाल आरोहण गर्ने आरोहीहरूको आधार शिविरमा उत्साहजनक उपस्थिति। यस वर्ष 47 आरोही कञ्चनजङ्घा आरोहण गर्न एकैपटक आधार शिविर पुगेका। दक्षिणी र उत्तरी पदमार्ग हुँदै आरोही कञ्चनजङ्घा आधार शिविर गरेको। आधार शिविरमा भारत, अमेरिका, जर्मनी, रोमानिया, अस्ट्रेलिया, नेदरल्यान्ड, क्यानाडा लगायत देशका आरोहीहरू पुगेका। कञ्चनजङ्घा क्षेत्रमा पर्यटकको चहल पहल बढ्न थालेसँगै पर्यटन व्यवसायी उत्साहित। र स्वदेशमा उत्पादित जुत्ताको प्रयोग बढाउने उद्देश्यले जुत्ता चप्पल व्यवसाय प्रवर्धन मेला 2079 साल आयोजना हुँदै वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म गर्न लागि व्यापार प्रवर्धन मेलाले अहिले बजारमा तरलता अभाव तथा अर्थतन्त्रमा नै सङ्कट देखाएकोले यसको सुधारमा सहयोग पुग्ने अपेक्षा। मेलामा 2,50,000 बढी आगन्तुकहरूले भ्रमण गर्ने विश्वास लिएको। अब समाचार विस्तारमा। प्रदोष व्रत आज भगवान शिवलाई पूजा अर्चना गरिने एक पवित्र व्रतका रूपमा यस व्रतलाई लिइन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनटपछि समाप्त हुन्छ। प्रदोष कथा अनुसार चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख गरिएको छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोष कालमा गर्नुपर्ने हुन्छ।
प्रदोषको समयमा भगवान शिवको पूजा नगरी भोजन नगर्नु भन्ने मान्यता रहेको छ। आजको दिन भगवान शिवको पूजा अर्चना गर्दा अबिर, चन्दन, कालो तिल, फूल, धतुरो, बेलपत्र, समीपत्र, जनै, दीप, कपुर, अगरबत्ती र फलफूल राखेर विशेष पूजा गर्ने गरिन्छ। साँझमा स्नान गरी भगवान शिवको पूजा अर्चना गर्ने परम्परा रहेको छ। त्रयोदशी तिथिलाई भगवान शिवको आराधनाका लागि उत्तम मानिने भएकाले आजको दिन भगवान शिवको विशेष पूजा गरिने प्रचलन रहेको छ। शास्त्रीय मान्यता अनुसार त्रयोदशी तिथिको साँझ कैलाश पर्वतमा अवस्थित आफ्नो रजत भवनमा भगवान शिव नाच्ने जनविश्वास रहेको छ। यस दिन भगवान शिवले आफ्ना भक्तहरूको सबै मनोकामना पूरा गर्नुहुने मान्यता रहेको छ। आजको दिन भगवान शिवको पूजा अर्चनाका साथै व्रत बस्नु अत्यन्त शुभ मानिन्छ। यस व्रतको प्रभावले सबै प्रकारका दोष र कष्टहरू निवारण भई शिवकृपा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यो व्रत चन्द्रमासको दुवै त्रयोदशीमा मनाइन्छ, एउटा शुक्ल पक्ष र अर्को कृष्ण पक्षमा। शास्त्रका अनुसार प्रदोष अवधि सूर्यास्तदेखि 2 घण्टासम्म रहने हुन्छ। यो दिन र रात मिलनको समय मानिने हुनाले निकै राम्रो मानिन्छ। यो व्रतको उद्यापन गर्दा त्रयोदशी तिथिमा मात्र गर्नुपर्ने मान्यता रहेको छ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण भएको दैलेख जिल्ला हो। यस दैलेखको दुल्लु क्षेत्र प्राचीन खस साम्राज्यको चिनारीका रूपमा लिने गरिएको छ। दुल्लु क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालको एक चर्चित मानिन्छ। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सहिष्णुताको प्रतीक, पादुका स्थान, कलात्मक देवल लगायतका सम्पदाहरू यहाँ रहेका छन्। दुल्लु 7 काठेबडीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालय एक आकर्षकको मुख्य केन्द्र मानिन्छ। एक रिपोर्ट। दैलेख जिल्ला धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण मानिन्छ। यस जिल्लाको दुल्लु क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिन्छ। मुलुकका 100 पर्यटकीय गन्तव्य मध्ये सरकारले पञ्चकोशी ज्वाला क्षेत्रलाई पनि समावेश गरेको छ। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू, नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीको सहिष्णुताको प्रतीक, पादुका स्थान, कलात्मक देवल, धर्मगति, पाथर नाउली, बालेश्वर मन्दिर लगायतका सम्पदाहरू छन्। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक सम्पदाको प्रवर्धन, व्यवस्थापन तथा पूर्वाधार विकासमा केन्द्रित भएको बताइएको छ। दुल्लुलाई प्राचीन खस साम्राज्यको चिनारीको रूपमा लिन सकिन्छ। दुल्लु राज्यका काजी जसपाउ थापाका पालामा बनेको 200 वर्ष पुरानो पौवा घरमा नगरपालिकाले सङ्ग्रहालय स्थापना गरेको छ। पञ्चकोशी दर्शन गर्न आउने पर्यटकहरूको रोजाइमा सङ्ग्रहालय पर्ने गरेको छ। सङ्ग्रहालयमा 250 वर्ष पुरानो काठको हस्तलिखित स्वस्थानी किताब राखिएको छ। दुल्लु 7 काठेबाडीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ। ढुङ्गाको कचौरा, ढुङ्गाको कोल, तत्कालीन राजा सैनिकले प्रयोग गर्ने तरवारहरू, त्यति बेलाका महिलाहरूले प्रयोग गर्ने गहनाहरू, बाजा लगायत 157 ऐतिहासिक वस्तुहरू यहाँ सङ्कलित छन्। दुल्लुको मुख्य सम्पत्ति रैथाने कला संस्कृति रहेको बताइएको छ। सङ्ग्रहालयबाट राम्रो आमदानी गर्न सकिने नगरको अपेक्षा छ। सङ्ग्रहालयबाट पछिल्लो पुस्तालाई इतिहास, लोक कला, संस्कृति जगेर्नामा जागरुक गराउन मद्दत पुग्ने विश्वास गरिएको छ। नगरपालिका अनुसार कीर्तिखम्बको संरक्षणका लागि दामु कीर्ति पार्क निर्माणका अतिरिक्त नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेखको संरक्षण गरिएको छ। शिरस्थान, नाभिस्थान, कोटिला, पादुका र थुलेश्वरलाई पञ्चकोशी तीर्थस्थल मान्ने गरिन्छ। सत्ययुगमा महादेवले पत्नी सतीदेवीको शवलाई काँधमा बोकेर संसार परिक्रमा गर्ने क्रममा कोख पतन भई कोटिला, शिर पतन भई शिरस्थान, नाभि पतन भई नाभिस्थान, पाउ पतन भई पादुका र बाँकी अंश पतन भई धुलेश्वर रहन गएको स्वस्थानी व्रतकथा र वैश्वानेश्वर पुराणमा उल्लेख छ। पञ्चकोशी तीर्थयात्रा पूरा गरे पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। यसैगरी शिरस्थान र नाभिस्थानमा पानीमाथि निरन्तर प्रज्वलित ज्वाला दर्शन गर्न सकिन्छ। नेपालको एकमात्र ज्वालामुखी चिन्ह भएको स्थान हो।
धुलेश्वर मन्दिरमा महादेव पार्वती र राधा कृष्णको प्रसन्न मुद्राका मूर्तिहरू रहेका छन्। हिन्दूको पवित्र तीर्थस्थल भए पनि पादुका मन्दिरमा बौद्ध विहारका अवशेषहरू भेटिन्छन्। पादुका मन्दिरमा पश्चिम नेपालका तत्कालीन शक्तिशाली शासक अशोक चल्लको पालाको 2 मिटर अग्लो 45 सेन्टिमिटर फराकिलो ढुङ्गाको स्तम्भमा एसियाकै दुर्लभ बुद्ध र 4 हाते गणेशका मूर्तिहरू छन्। दुल्लु क्षेत्रका सबै पर्यटकीय स्थलहरूसम्म पुग्ने मोटर बाटो छ। पञ्चकोशी ज्वाला क्षेत्र धार्मिक पर्यटनको उपयुक्त गन्तव्य मानिने हुनाले पनि हिन्दू धर्मावलम्बी भारतीय पर्यटकहरूको उल्लेख्य उपस्थित रहने गर्दछ। काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस आज। कामदारहरूले ढुक्क भएर काममा जाने, काम गर्ने र फर्कन सक्ने वातावरण होस्, कामदारको स्वास्थ्य र सुरक्षामा कुनै कमी नहोस् भन्ने उद्देश्यका साथ यो दिवस मनाइन्छ। यो वर्षको काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवसको मूल नारा सकारात्मक, सुरक्षित र स्वास्थ्य संस्कार निर्माणका लागि सामूहिक पहल गरौँ भन्ने रहेको छ। यो नाराले मजदुर र कामदारहरूको सुरक्षा र स्वास्थ्यको वकालत गर्दै सकारात्मक संस्कारको निर्माणमा जोड दिएको छ। विभिन्न सर्वेक्षण अनुसार विश्वमा प्रतिदिन 6300 श्रमिकको मृत्यु कार्य सम्बन्धी जोखिमले हुने गर्दछ। यस हिसाबमा कार्यमा सुरक्षा र स्वास्थ्यको अवस्थाको कमीले वर्षभरिमा 23 लाख मान्छे मर्दछन्, जुन तथ्याङ्क भयानक हो। स्वास्थ्य र सुरक्षाको सम्झौताका कारण कहिले संक्रमण रोग फैलने त कहिले कार्यस्थलमा दुर्घटना हुने जस्ता अप्रिय घटनाहरू घट्ने गर्दछन्। काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस सन् 2003 देखि सुरक्षित स्वास्थ्य र सभ्य कामलाई बढावा दिनको लागि मनाइँदै आएको अन्तर्राष्ट्रिय अभियान हो। यस दिवसले कार्यस्थलमा हुने व्यावसायिक दुर्घटना र रोगहरूको रोकथामका लागि सचेतना फैलाउन उल्लेख्य भूमिका खेल्ने गरेको छ। सामान्यतया दैनिक 8 घण्टा कार्य गर्ने नियम छ, जुन 24 घण्टाको 1/3 समय हो। कञ्चनपुर, कैलाली र डडेलधुराको सीमा क्षेत्र चुरेमा अवस्थित नायलताल धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समय संरक्षणको अभावमा ऐतिहासिक ताल पुरिँदै जाँदा चिन्ता थपिएको छ। कञ्चन पानी देख्न सकिने उक्त ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिन्छ। झन्डै 1 किलोमिटर लम्बाइ भएको ताल 340 हेक्टर क्षेत्रफलमा फैलिएको छ। विगत सुदूरपश्चिम डोटी राज्य हुँदा मुगल दरबारका रूपमा परिचित गाउँमा रहेको नायलताल संरक्षण अभावमा ओझेलमा पर्दै आएको स्थानीयहरू बताउँदछन्। ताल क्षेत्रमा भगवती, सिद्ध भगवती र घण्टेश्वर कालीका 3 देवताको पूजा गरिँदै आएको बताइन्छ। 12 महिना भरिभराउ हुने उक्त ताल बर्सातका बेला ताल पुरिँदै आउने समस्या रहेको बताइएको छ। प्राकृतिक तालमा विभिन्न जीवजन्तु, चराचुरुङ्गीहरूको वासस्थान समेत रहेको छ। तालको गुरयोजना बनाएर संरक्षण गर्दै आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकारवालाहरूले चासो दिनुपर्ने आवश्यक देखिन्छ। कञ्चनजङ्घा हिमाल आरोहण गर्ने आरोहीहरू आधार शिविर पुगेसँगै पर्यटन व्यवसायी उत्साहित भएका छन्। यस वर्ष 47 आरोही कञ्चनजङ्घा आरोहण गर्न एकैपटक आधार शिविर पुगेका हुन्। दक्षिणी र उत्तरी पदमार्ग हुँदै आरोही कञ्चनजङ्घा आधार शिविर पुग्ने गर्दछन्। दक्षिणी पदमार्ग हुँदै 36 आरोही कञ्चनजङ्घा आधार शिविर पुगेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले जनाएको छ। आधार शिविरमा भारतका 5, अमेरिकाका 1, जर्मनीका 3, रोमानियाका 2, अस्ट्रेलियाका 3, नेदरल्यान्डका 3, क्यानाडाका 2 जना लगायत पुगेका छन्। यस्तै उत्तरी पदमार्ग हुँदै रोमानियाका 6 र बेलायतका 5 आरोही आधार शिविरमा पुगेको बताइएको छ। केही आरोही भने गत साता नै आधार शिविर पुगेर आरोहणको तयारीमा जुटेका छन्। कञ्चनजङ्घा आरोहणका लागि 67 जनाले अनुमति लिएका छन्। फत्ताङलुङ गाउँपालिका 6 घुन्साका होटल व्यवसायी पेमा शेर्पाले कञ्चनजङ्घा क्षेत्रमा आरोहण गर्न आउने पर्यटकको चहल पहल बढ्न थालेको बताउनु भएको छ। विगत वर्षमा 2-4 जना बाइक आरोहण गर्न नआउने यस वर्ष उल्लेख्य संख्यामा आरोही हिमाल आरोहण गर्न आएको उहाँको भनाइरहेको छ। यसले गर्दा लामो समय पर्यटन आगमन सुनसान भएको पर्यटन व्यवसाय चलायमान हुने विश्वास लिएको छ। होटल तथा पर्यटन व्यवसायी हिमाल आरोहीको आगमनसँगै उत्साहित बनेको कञ्चनजङ्घा संरक्षण क्षेत्रले जनाएको छ। स्वदेशमा उत्पादित जुत्ताको प्रयोग बढाउने उद्देश्यले जुत्ता चप्पल व्यापार प्रवर्धन मेला 2079 आयोजना हुने भएको छ।
वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले जुत्ता चप्पल व्यापार प्रवर्धन मेला गर्न लागेको हो। अहिले बजारमा तरलता अभाव तथा अर्थतन्त्रमा नै सङ्कट देखिएकाले यसको सुधारमा सहयोग पुग्ने अपेक्षासहित व्यापार मेलाको आयोजना गर्न लागि बताइएको छ। एक रिपोर्ट। स्वदेशमा उत्पादित जुत्ताको प्रयोग बढाउने उद्देश्यले जुत्ता चप्पल व्यापार प्रवर्धन मेला 2079 आयोजना भएको छ। भृकुटी मण्डप फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालले आयोजना गरेको जुत्ता चप्पल व्यापार प्रवर्धन मेला यही वैशाख 15 गते अर्थात् आजबाट सुरु भई जेठ 8 गतेसम्म चल्नेछ। स्वदेशी जुत्ताको प्रयोग बढाउन तथा जुत्ता चप्पल व्यापार प्रवर्धन गर्न मेलाको आयोजना गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा फुटवेयरका अध्यक्ष नानीराज घिमिरेले अहिले बजारमा तरलता अभाव तथा अर्थतन्त्रमा नै सङ्कट देखिएकाले यसको सुधारमा सहयोग पुग्ने अपेक्षासहित व्यापार मेलाको आयोजना गरिएको बताउनु भएको छ। फेरि नेपाली ब्याङ्किङ क्षेत्र अथवा राज्यको विभिन्न प्रब्लम र के अरे लिक्विडिटी क्रन्चको कारणले गर्दाखेरि देशलाई चाहिँ गम्भीर असर गरिरहेको अवस्था छ र यसले यस्तो विषम परिस्थितिमा देशमा अर्थतन्त्र नै ठप्प भएको अवस्थामा केही हाम्रो यो क्षेत्रबाट हुने साधारण मेला व्यापार मेलाले चाहिँ भएको अर्थतन्त्रमा केही सुधार गर्न सकिन्छ अथवा सुधार हुन्छ भन्ने अपेक्षासहित हामीले चाहिँ यो व्यापार मेलाको आयोजना गरेका छौँ र यस व्यापार मेलामा भएको व्यापार गतिविधिले समग्र उद्योगीहरूलाई केही राहत मिल्छ भन्ने आशासहित यो व्यापार मेलाको आयोजना गरिएको छ। संस्थाका उपाध्यक्ष रुद्रप्रसाद न्यौपानेले पछिल्लो समय जुत्ता चप्पल उद्योगी व्यवसायीहरूले धेरै समस्या भोगिरहेकाले आर्थिक रूपमा चलायमान बनाउनको लागि मेलाको आयोजना गरिएको बताउनुभयो। असाध्यै लाथालिङ्ग तरिकाले थलिएको अर्थतन्त्रका कारणले आम उपभोक्ताहरूसँग आफूले चाहेको जस्तो जुत्ता चप्पल या अरू विभिन्न चिजहरू किन्न सक्ने पैसा नभइरहेको अवस्था, युक्रेन र रुसको त्यो सँगसँगै युक्रेन र रुसको युद्धका कारणले यहाँ फुटवेयरलाई बन्ने र मेटेरियल्सहरू सहज रूपमा उपलब्ध नभइरहेको अवस्था, कोभिड र यो युक्रेन रुस युद्धका कारणले विश्वव्यापी नै 30, 35, 40% भन्दा बढी महँगी बढिराखेको अवस्था, त्यो सबै त्यो अवस्थाका कारणले राज्य संयन्त्रले एका दुई नीतिगत रूपमा राम्रा काम फुटवेयरको पक्षमा काम गरिरहँदाखेरि पनि हाम्रा केही समस्याहरू छन् र त्यो समस्याहरूलाई कम्तीमा नि आर्थिक रूपमा आर्थिक चलायमान बनोस् र राज्य उपभोक्ताको सबैको ध्यान यही केन्द्रित होस्। मान्छेको दिमाग असाध्यै जुझारु रूपमा तातिरहेको बेलामा या एकदम चञ्चल भइरहेको अवस्थामा चुनावकै मुखमा हामीले यो प्रदर्शनी मेला गर्दाखेरि सबै मान्छेहरूको ध्यान हाम्रो यो फुटवेयरसँग तान्न सकिन्छ भन्ने हेतुले हामीले यो मेला प्रदर्शनी गरिराखेका छौँ। खुल्ला नाकाबाट चोरी पैठारी 1 रुपियाँ पनि राजस्व भन्सार नतिरिकन आएका जुत्ता चप्पलहरूले हामीलाई ठुलो मार बनाइरहेको छ। भन्दाखेरि यो एकै शब्दमा भनिएको कुरा हुँदा पनि यो क्विन्टलको ओजन भइरहेछ। हामीलाई यो ढकको ओजन होइन, क्विन्टलको ओजन भइरहेछ। राज्यले जति हामीलाई फेसिलिटेट गर्यो त्यति सबै जति ठुलो जीव भयो नि एकै भित्रमा काटेसी मरेको जस्तो फिलिङ्स भइरहेको छ हामीलाई। उपाध्यक्ष न्यौपानेले पछिल्लो समय भारतबाट नेपालमा चोरी पैठारी गरेर जुत्ता चप्पल नेपालमा ल्याउने काम भइरहेकाले राज्यले त्यस्तो चोरी पैठारी रोक्नुपर्ने माग गर्नुभयो। मेलामा स्वदेशी जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू 50% छुटमा पाइने जनाइएको छ। यस्तै मेलामा 2,50,000 बढी आगन्तुकहरूले भ्रमण गर्ने अनुमान गरेको एसोसिएसनले 3 करोड बराबरको कारोबार हुने अपेक्षा गरेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदोष व्रत आज भगवान शिवलाई पूजा अर्चना गरिने एक पवित्र व्रतको रूपमा यस व्रतलाई लिइने।
आजको दिन भगवान शिवको पूजा अर्चनाका साथै व्रत बस्नु अत्यन्त शुभ मानिने, त्रयोदशी तिथिलाई भगवान शिवको आराधनाका लागि उत्तम मानिने भएकाले आजको दिन भगवान शिवको विशेष पूजा गरिने। प्रदोष कथा अनुसार चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख। व्रतको प्रभावले सबै प्रकारको दोष र कष्टहरू निवारण भई शिव कृपा प्राप्त हुने धार्मिक विश्वास। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले भरिपूर्ण दैलेख जिल्ला। दुल्लु क्षेत्र समेत भनिने यस क्षेत्रलाई प्राचीन खस राज्यको चिनारीका रूपमा लिइने, यस क्षेत्रमा पर्ने पञ्चकोशी ज्वाला क्षेत्र नेपालकै चर्चित मानिने। यहाँ सदियौंदेखि प्रज्वलित ज्वालाहरू नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख, गढी, प्राचीन दरबार, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सही श्रूणताको प्रतीक, पादुका स्थान, कलात्मक देवल लगायतका सम्पदाहरू रहेको। दुल्लु 7 कठेबडीमा रहेको ऐतिहासिक स्वस्थानी सङ्ग्रहालय यहाँको मुख्य आकर्षकको केन्द्र मानिने। काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस आज। कामदारहरूले ढुक्क भएर काममा जाने, काम गर्ने र फर्कन सक्ने वातावरणका साथै कामदारको स्वास्थ्य र सुरक्षामा कुनै कमी नहोस् भन्ने उद्देश्यका साथ यो दिवस मनाइने। यसले मजदुर र कामदारहरूको सुरक्षा र स्वास्थ्यको वकालत गर्दै सकारात्मक संस्कारको निर्माणमा जोड दिइने। काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस सन् 2003 देखि सुरक्षित, स्वास्थ्य र सभ्य कामलाई बढावा दिन मनाइँदै आएको अन्तर्राष्ट्रिय अभियान। यस दिवसले कार्यस्थलमा हुने व्यावसायिक दुर्घटना र रोगहरूको रोकथामका लागि सचेतना फैलाउन उल्लेख्य भूमिका खेल्दै आएको। कञ्चनपुर कैलाली डडेलधुराको सीमा क्षेत्रको चुरेममा अवस्थित नायलताल धार्मिक र पर्यटकको दृष्टिकोणले महत्त्वपूर्ण मानिने। पछिल्लो समय संरक्षणको अभावमा ऐतिहासिक ताल पुरिँदै जान चिन्ता। कञ्चनपानी रहेको सो ताल धार्मिक दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिने यस क्षेत्रमा भगवती, सिद्ध भगवती र घण्टेश्वर कालीका 3 देवताको पूजा गरिँदै आएको। प्राकृतिक तालमा विभिन्न जीवजन्तु, चराचुरुङ्गीहरूको वासस्थान समेत यहाँ रहेको। कञ्चनजङ्घा हिमाल आरोहण गर्ने आरोहीहरूको आधार शिविरमा उत्साहजनक उपस्थिति। यस वर्ष 47 आरोही कञ्चनजङ्घा आरोहण गर्न एकैपटक आधार शिविर पुगेका। दक्षिणी र उत्तरी पदमार्ग हुँदै आरोही कञ्चनजङ्घा आधार शिविर गरेको। आधार शिविरमा भारत, अमेरिका, जर्मनी, रोमानिया, अस्ट्रेलिया, नेदरल्यान्ड, क्यानाडा लगायत देशका आरोहीहरू पुगेका। कञ्चनजङ्घा क्षेत्रमा पर्यटकको चहल पहल बढ्न थालेसँगै पर्यटन व्यवसायी उत्साहित। र स्वदेशमा उत्पादित जुत्ताको प्रयोग बढाउने उद्देश्यले जुत्ता चप्पल व्यवसाय प्रवर्धन मेला 2079 साल आयोजना हुँदै वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म गर्न लागि व्यापार प्रवर्धन मेलाले अहिले बजारमा तरलता अभाव तथा अर्थतन्त्रमा नै सङ्कट देखाएकोले यसको सुधारमा सहयोग पुग्ने अपेक्षा। मेलामा 2,50,000 बढी आगन्तुकहरूले भ्रमण गर्ने विश्वास लिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।